वेलकम ब्याक, दिस इज मी भुसाल। आज म पोखराको लेक साइडमा जानेछु। पोखराको लेक साइड भनेको चाहिँ पर्यटकहरू सबैभन्दा बढी जाने ठाउँ हो। झट्ट पोखराको नाम सुन्दा हाम्रो दिमागमा के आउँछ भने लेक साइडको नाम आउँछ। आज म लेक साइडमा गएर गर्नेछु स्ट्रिट फोटोग्राफी। स्ट्रिट फोटोग्राफी गर्नका लागि मैले क्यानन R10 युज गर्नेछु भने लेन्समा 50 mm 1.8 र 70 200 mm 2.8 अवस्था हेरेर युज गर्नेछु। मैले आज गरेको आफ्नो स्ट्रिट फोटोग्राफीको POV पनि देखाउनेछु। POV देखाउनका लागि मैले चेस्ट माउन्ट लगाउने छु भने चेस्ट माउन्टमा चाहिँ गोप्रो अट्याच गर्नेछु। अब तपाईले जति पनि भिडियो देख्नुहुनेछ त्यो सबै गोप्रोबाट हुनेछ। एकचोटि चाहिँ हैन यो स्कुलको पनि फोटो खिच्नु कस्तो देखिन्छ यहाँ त। पहिला यसलाई मैले फोटो त खिचेँ तर गोप्रो नै अन गर्न बिर्सेछु। जाउँ अब यता जाउँ है त। यताबाट कस्तो कस्तो फोटो खिच्न सकिन्छ। पनि ठीक छ, ठीक छ। यो चाहिँ विदेशीहरू सबभन्दा बढी आउने ठाउँ फेवा लेक। आज चाहिँ म पनि आएको छु फोटो खिच्नको लागि। यहाँ चाहिँ एउटा सिन राम्रो आउला छ हेरौँ है त कस्तो कस्तो आउँछ। यो सिन चाहिँ यो ठाउँमा चाहिँ विदेशीहरू धेरै आउँछन्। तपाईँले देख्नुभएको छ जस्तै नेपाली पर्यटकहरू पनि एकदमै बढी आउने गर्छन्। यो चाहिँ दिउँसोभन्दा पनि अझ रातिको बेलामा पर्यटकहरू सबैभन्दा बढी आउने गर्छन्।
यहाँ चाहिँ लिडिङ लाइन हेरेको छु है म योबाट ठ्याक्क त्यो गोरु आएको बेलामा खिच्छु फरक हो नि क्यामेरा त धेरै फरक नि तपाईँको भने प्रोफेसनल क्यामेरा हाम्रो भनेको न होइन झन् दामी छ नि मेरो होइन नि नेपाली नै हो हजुर 200 हजुर कति पर्छ दाजु लेन्सको 3-4 लाख पर्ला 3-4 लाख मेरो टिकटक छ इन्स्टाग्राम छ के सिक्न पाइन्छ हजुरबाट कति यही मान्छेलाई टिकटक एउटा भन्ने अपग्रेड हुनु पर्यो नि त के छ तपाईँको यस्तो केही सुती भुसाल 1 80 1 त्यही हो जोडेको ल सर है हुन्छ रिप्लाई गरिदिनु होला हुन्छ हुन्छ है फ्रिल्यान्सिङ हजुर जाउँ है त यही बाटो हुँदै जाउँ है कस्तो कस्तो फोटो खिच्न सकिन्छ ठ्याक्कै मैले के सोचेँ त्यही भने यहाँ बिचमा आइसोलेट पारेर फोटो खिच्छु भनेको ठ्याक्क मोडियो भने जस्तो भएन सुरुमा चाहिँ मैले यो फिल्टर चाहिँ हटाउँछु फिल्टरले गर्दा धेरै झ्याउ बनायो सुरुमा चाहिँ यो फिल्टरले धेरै नराम्रो प्रयास लाग्यो यो फिल्टर अब यही सब्जेक्टको फोटो खिच्दा अब चाहिँ क्लियर आउँछ होला चिल मोमेन्टको पनि फोटो खिचौँ नि त यो ठाउँमा है दिनभरि पनि आएर फोटो खिचेर त सकिँदैन त्यही पनि थोरै फोटो खिच्नुपर्छ अब हेरौँ यहाँ चाहिँ चिल पारमा बस्नुभएको छ हेरौँ त अझ अगाडि यो मोमेन्टलाई त कसरी चाहिँ छोड्न सकिन्छ त नि बिचमा हुन्छ चाहिँ यहाँ स्ट्रिट फोटोग्राफीमा के हुन्छ भने एउटा चाहिँ मोमेन्टलाई क्याप्चर गर्ने कुरा हुन्छ अर्को भनेको इमोसनलाई अब मैले चाहिँ त्यो इमोसनहरू खोज्दैछु इमोसन चाहिँ मैले पाएको छैन हेरौँ
तपाईले यहाँ देख्न सक्नुहुन्छ डुवाहरू छ नि डुवाहरूको चाहिँ मैले 16 सटर इफेक्ट निकाल्ने छु यसका लागि चाहिँ मैले यहाँ अलरेडी सेटिङ लेखिसकेको छु यहाँ देख्नुहुन्छ सेटिङ चाहिँ के छ भने अपर्चर 8 सटर स्पिड 2 सेकेन्ड र आइएसओ 6 छ हेरौँ है त कस्तो फोटो आउँछ एकचोटि तपाईले देख्न सक्नुहुन्छ है यो चाहिँ पानीको मोसन चाहिँ पुरा चाहिँ हटिसकेको छ तपाईले यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ जुम गरेर यहाँ चाहिँ आरती चाहिँ आरतीको नि फोटो खिचौँ अरू पनि मोमेन्टहरू यता क्याप्चर गरौँ है रातिमा चाहिँ कस्तो देखिन्छ हेरौँ यहाँको नाइट लाइफ आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला र आजको फोटोहरु मध्ये तपाईलाई कुन फोटो मन पर्यो कुन कम्पोजिसन मन पर्यो त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला यो च्यानलमा यस्तै अमेजिङ भिडियो लिएर आउने छु त्यतिन्जेलको लागि गुड बाई